बंगुर पालन भिडियो श्रृङ्खलाको दोस्रो भागमा यहाँलाई स्वागत छ। आजको भिडियोमा व्यावसायिक बंगुर पालनको लागि खोरको नक्साङ्कन, डिजाइन र निर्माण सम्बन्धी सम्पूर्ण जानकारीहरू लिएर आएको छु। यदि तपाईँहरू पनि व्यावसायिक तरिकाले बंगुर पालन गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो एकदमै महत्त्वपूर्ण छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। बंगुर पालनमा सफलता प्राप्त गर्नको लागि खोरको निर्माण सही तरिकाले हुनु एकदमै महत्त्वपूर्ण हुन्छ। उपयुक्त तरिकाले निर्माण गरेको खोरले बंगुरलाई सुरक्षा हुनुको साथै मौसमी प्रतिकूलताहरूबाट पनि बचाउने र रोग परजीवीहरूबाट समेत बचाउने गर्छ। मानिसलाई घर जति आवश्यक हुन्छ बंगुरलाई पनि त्यति नै जरुरी हुन्छ। बंगुरलाई खुला क्षेत्रमा रुखमुनि वा सामान्य तहरा बनाएर पनि पाल्न सकिन्छ, तर यसरी पाल्दा बंगुरले जति उत्पादन दिनुपर्ने हो त्यति मात्रामा उत्पादन दिन सक्दैन, चाहे मासु उत्पादन होस् या पाठापाठी उत्पादन। जबसम्म कुनै पनि पशुलाई चाहिने ठाउँ, उचित सुविधाहरू, उपयुक्त वातावरण तथा उपचार सेवा, उपयुक्त घर र आरामदायक बासस्थान, पशुलाई चाहिने आहारा र सफा पानी उपलब्ध नभएसम्म जति नै उत्पादनशील पशु भए पनि उसले जति उत्पादन दिनुपर्ने हो त्यति मात्रामा उत्पादन दिन सक्दैन। त्यसकारणले बंगुरको खोर बनाउँदा आवश्यक सबै सुविधाहरू उपलब्ध हुन् भन्नेमा ध्यान दिनुपर्छ। बंगुरको खोर खराब भएमा खोरबाट धेरै गन्ध आउने, बंगुरमा विभिन्न किसिमका रोगहरू देखा परिरहन्छन्, परजीवीको सङ्क्रमण पनि धेरै हुन्छ, ब्याउने बंगुर टुहिने समस्या आउन सक्छ र पाठापाठीहरूमा छेरौटी लाग्ने, रोगी हुने, कमजोर हुने र पाठापाठीको मृत्युदर पनि धेरै हुन सक्ने हुनाले सही तरिकाले बंगुरको खोर निर्माण गर्नुपर्छ। बंगुर पालनको लागि खोर बनाउँदा उमेर अनुसार पर्याप्त ठाउँ, हावाको राम्रो आवागमन हुने र उपयुक्त तापक्रम प्रदान गर्ने सुविधा पुग्ने गरी निर्माण गर्नुपर्छ। खोर आरामदायक हुनुपर्छ र सुरक्षित हुनुको अलावा चाहेको समयमा बंगुरले सजिलै हिँडडुल गर्न सक्ने स्थान हुनुपर्छ। बंगुरको खोर निर्माण गर्दा चोटपटक नलाग्ने, उपयुक्त तापक्रम कायम गर्न सकिने, सजिलै सफा गर्न सकिने, खोरका सबै बंगुरलाई कुनै एक ठाउँबाट पनि निरीक्षण गर्न सकिने हुनुपर्छ। बंगुरको खोर निर्माण गर्दा निम्न व्यवस्था भएको ठाउँको छनौट गर्नुपर्ने हुन्छ। एक नम्बरमा छ, बंगुरको खोरबाट नराम्रो गन्ध आउने हुनाले मानिसहरू सहन सक्दैनन्। गाउँघर नजिकै बंगुरको खोर बनाउँदा मानिसहरूले गन्ध सहन नसकी विरोध गर्ने हुँदा बनेको खोर पनि भट्काउनु पर्ने अवस्था आउन सक्छ। त्यसकारणले मानव बस्ती घरबाट टाढा शान्त स्थान छनौट गर्नुपर्ने हुन्छ। दुई नम्बरमा छ, फर्म स्थापना गर्न कानुनी अडचन नभएको स्थान हुनुपर्छ। सार्वजनिक स्थान, विद्यालय, मठ मन्दिर, मानव बस्ती र गाउँ समाजले नचाहेको ठाउँमा खोर बनाउँदा फार्म दर्ता गर्न कानुनी अडचन आउने वा दर्ता नै नहुन सक्छ। नम्बर तिन, खोरमा चाहिने सामानहरू र उत्पादित पाठापाठी बंगुर ध्वानी गर्न यातायातको राम्रो सुविधा भएको स्थान हुनुपर्छ। नम्बर चार, पानीले बगाउन नसक्ने, फार्मबाट पानीको निकास सहज तरिकाले हुने र अग्लो स्थान हुनुपर्छ। नम्बर पाँच, फार्मको क्षेत्रफल बढाउन चाहेमा सजिलै बढाउन सकिने स्थान हुनुपर्छ। नम्बर छ, बंगुर पालनको लागि घाँस खेती गर्न सकिने पर्याप्त ठाउँ हुनुपर्छ। यसले दानामा लाग्ने खर्च कम गर्न धेरै सहयोग मिल्छ। नम्बर सात, आवश्यक पानीको राम्रो स्रोत भएको र बिजुली बत्ती भएको स्थान हुनुपर्छ। नम्बर आठ, फार्मको लागि चाहिने सामग्रीहरू, उपकरण, औषधि, खोप, प्राविधिकको सुविधा भएको र फार्मका उत्पादनहरू बिक्री गर्ने सुविधा भएको बजारको नजिक रहेको ठाउँ हुनुपर्छ। बंगुर पालनको लागि ठाउँको छनौट गरिसकेपछि मात्र खोर निर्माण कार्य अगाडि बढाउनुपर्छ। बंगुर पालनको लागि खोर निर्माण गर्नुभन्दा पहिला कुन उद्देश्यको लागि बंगुर पाल्ने हो, जस्तै पाठापाठी उत्पादन गर्ने हो कि मासु उत्पादन गर्ने हो या पाठापाठी र मासु दुवै उत्पादन गर्ने हो, सुरुमा नै स्पष्ट हुनुपर्छ अनि मात्र खोरको निर्माण सुरु गर्नुपर्छ। आफूले कति सङ्ख्यामा बंगुर पाल्ने हो र आगामी दिनमा कति सङ्ख्यामा बंगुर पुग्न सक्छन् भनी हिसाब गरेर जग्गाको छनौट र खोरको डिजाइन गर्नुपर्छ।
पाठापाठी उत्पादनको लागि बङ्गुर पाल्ने हो भने माउ बङ्गुर राख्ने प्रत्येक कोठा अलग हुनुपर्छ र भाले पनि अलग राख्ने व्यवस्था हुनुपर्छ। यदि मासुको लागि पाल्ने हो भने एउटै खोरमा पनि धेरै सङ्ख्यामा राख्न सकिन्छ। अब कुरा गरौँ बङ्गुरको खोर बनाउँदा ध्यान दिनुपर्ने कुराहरू। बङ्गुरको खोर निर्माण गर्दा सकभर स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको प्रयोग गरी कमभन्दा कम खर्चमा खोर निर्माण गरी व्यवसाय सुरु गर्नुपर्छ र पछि उत्पादन बढेसँगै लगानी बढाउँदै लैजानुपर्छ। सुरुमै धेरै लगानी गरेर खोर निर्माण गर्दा पछि कुनै कारणले व्यवसाय छोड्नु परेमा लगानी खेर जान्छ। त्यसकारणले व्यावसायिक बङ्गुर पालन गर्ने सोचमा हुनुहुन्छ भने कम्तीमा 5 माउ र बढीमा 10 माउ बङ्गुरबाट व्यवसाय सुरु गर्नुहोला। सुरुमै धेरै लगानी खोर बनाउनमै लाग्यो भने पछि दानापानीमा समस्या पर्न सक्छ। लगानी गर्ने पैसा छ भने ठिक छ, जति पनि लगानी गर्न सकिन्छ, एकदम राम्रो आधुनिक तरिकाले पनि खोर बनाउन सक्नुहुन्छ। तर कम लगानीबाट सुरु गर्छु भन्नुहुन्छ भने स्थानीय स्रोत साधनबाट नै खोर निर्माण गर्नुहोला। बङ्गुरको खोरमा प्रशस्त छाया, सूर्यको प्रकाश पर्ने र वायु सञ्चारको राम्रो व्यवस्था हुनुपर्छ। बङ्गुरको खोरमा अत्याधिक गर्मी, दुर्गन्ध, फोहोर, बढी चिस्यान, पानी रसाउने हुनु हुँदैन र सजिलै सफा गर्न सकिने हुनुपर्छ। खोर बलियो बनाउनुपर्छ जो कि बङ्गुरले भट्काउन नसकोस्, साथै जङ्गली जनावर, कुकुर, स्यालहरूबाट बचाउन जाली लगाउनुपर्छ वा आक्रमण गर्न नसक्ने किसिमले बनाउनुपर्छ। बङ्गुर छिटो बाली जाने हुनाले भाले र पोथी सँगै राख्नु हुँदैन। सँगै राख्दा कम उमेरमा बाली लागि डिस्टोकियाको समस्या हुन सक्छ, साथै पाठापाठी ख्याउटी हुने, कमजोरी हुने समस्या हुन्छ। भाले बङ्गुर, ब्याउने बङ्गुर र पाठापाठी छुटाएका पोथी, हुर्किरहेका पाठाहरू अलग अलग राख्ने व्यवस्था गर्नुपर्छ। बङ्गुरको खोर बनाउँदा बिरामी बङ्गुर राख्ने अलग कोठाको व्यवस्था गर्नुपर्छ जसले गर्दा स्वस्थ पशुमा रोग सर्न पाउँदैन। दुध छुटाएका पाठाहरू कमजोर छन्, दुब्ला पातला छन् भने एक कोठामा र राम्रा फुर्तिला अर्को कोठामा राख्नुपर्छ। एउटै खोरमा राख्दा राम्रा फुर्तिला पाठाहरू फटाफट दाना खाइहाल्छन् भने कमजोरले दाना खान नपाउने हुन्छ। त्यसकारणले अलग अलग कोठाको व्यवस्था गर्नुपर्छ र कोठाको भित्री पार्टेसन 1.5 मिटर अग्लो बनाउनुपर्छ। बङ्गुर घाम सहन नसक्ने जनावर भएकोले बङ्गुरको खोरको छाना बनाउँदा विशेष ध्यान दिनुपर्छ। छाना बनाउँदा सस्तोमा खर तायल प्रयोग गर्न सकिन्छ। खर तायलले खोरको वातावरण गर्मी हुनबाट बचाउँछ। खर तायल दिगो नहुने साथै सबै ठाउँमा उपलब्ध नहुने हुँदा जस्ताको छानो बनाउन सकिन्छ। जस्ताको छानो बनाउँदा बङ्गुरलाई गर्मी हुनबाट बचाउन खोरको उचाइ बढाउनुपर्छ या माथिबाट खर पराल राख्न सकिन्छ। जे जसरी छानो बनाउँदा वर्षाको पानी चुहिनु हुँदैन। खोरको फर्स बनाउँदा जमिनबाट 70 सेन्टिमिटर अग्लो बनाउनुपर्छ जसकारण बर्सातको पानी खोरभित्र पस्न पाउँदैन। बाढीले नसताउने अग्लो स्थान हुनुपर्छ। माटोको कच्ची खोरमा मिनरल उपलब्ध हुने भए तापनि परजीवी नियन्त्रण गर्न कठिन र हिलो फोहोर हुन्छ। त्यसकारणले खोरको फर्स बलियो पक्की हुनुपर्छ। बङ्गुरले छिट्टै फर्स फुटाउने हुँदा मोटो ढलान गरी बनाउनुपर्छ। खोरको फर्स खस्रो बनाउनुपर्छ। चिप्लो फर्समा ब्याउँदा तथा प्रजनन गराउँदा खुट्टा चिप्लिएर भाँचिने डर भएकाले खस्रो फर्स बनाउनुपर्छ। फर्स बनाउँदा फोहोर मलमूत्र सजिलै बगेर जाओस् भनेर स्लोपमा बनाउनुपर्छ। गटरतिर स्लोप गराउनुपर्छ, गटर पर्खालभन्दा बाहिर बनाउनुपर्छ। बङ्गुरले दाना पानी नपोकिकन सही तरिकाले उपभोग गरोस् भन्ने उद्देश्यले बलियो डुँड बनाउनुपर्छ। अहिलेको समयमा पानी खाने अटोमेटिक ड्रिङ्कर पनि जडान गर्न सकिन्छ। अटोमेटिक ड्रिङ्कर जडान गर्दा दाना खाने डुँडको सिधा पर्ने गरी जडान गर्नुपर्छ जसले गर्दा पानी खाने बेला पानी पोखिएर डुँडमा झर्छ र खोर भिज्न पाउँदैन। बङ्गुरको खोर अर्ध खुल्ला वा बन्द दुवै तरिकाले बनाउन सकिन्छ। दाना पानी खानेतर्फ बन्द र दिसा पिसाब गर्नेतर्फ खुल्ला हुनुपर्छ। अर्ध खुल्ला खोरमा बङ्गुरले चाहेको समयमा घाम ताप्ने, चाहेको समयमा छायामा बस्ने गर्छ र अर्को कुरा सूर्यको प्रकाश खोरमा लागि खोर छिट्टै सुक्छ र त्यहाँ रहेका परजीवीका अन्डा ब्याक्टेरियाहरू पनि मर्ने गर्छन्। यी तरिकाले बङ्गुर पालनको लागि खोर बनाउनु पर्ने हुन्छ।